नेपाल मान्नेको देश भएको छ, गरिब अविकसित देश छ र 20 वर्षमा दाता मुलुक बनाउन सकिन्छ, यो हाम्रो पौरखले सकिन्छ, हाम्रो पौरखले सकिन्छ। मैले म 5-6 महिना अगाडि म सिङ्गापुर पुगेको थिएँ, बन्जर भूमि सिङ्गापुर, बन्जर भूमि, प्रकृतिले त के दिया छ, चारैतिर समुद्र, पानी नै पानी भए पनि खान योग्य पानी छैन, पानी पनि मलेसियाबाट ल्याउनु पर्ने, माटो पनि इन्डोनेसियाबाट ल्याउनु पर्ने, संसारको विकसित देश भएको छ, पौरखले भएको छ। त्यसै कारणले मैले जापानी प्रधानमन्त्रीलाई भन्दा नेपालमा के दिएको छैन प्रकृतिले, सब कुरा दिएको छ, तर सब कुरा गर्न बाँकी भएकोले गर्दा नेपाल गरिन्छ, सब कुरा गर्न बाँकी भएकोले गर्दा राजनीतिक स्थायित्वमा रमलिएको रमलियो, अशान्तिको अशान्ति, अनि मेरो जिम्मेवारी बनाउने भन्दा त मेरो जिम्मेवारी तोड्नेतिर मात्र, फोर्नेतिर मात्रै, अशान्तितिर मात्रै हो भन्ने हो भने हामी अहिलेको समयमा बुद्ध भएको भए पनि धुरुधुरु रुँदै हिँड्थे, त्यो परिस्थिति उत्पन्न भएको छ। शान्तिको सन्देश दुनियाँलाई दिने, नेपालमा शान्ति नचाहने युवाहरूको दायित्वभित्र पर्छ। सकारात्मक सोचको साथ हामी अगाडि बढौँ त कसले रोक्छ हामीलाई? हामीलाई कसैले रोक्न सक्दैन,